दर्शबिन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारम्बार विरोध गर्ने र धुर्मु सुन्तरीलाई पैसा खाएको आरोप लगाउने तारा बराललाई सारा नेपालीको कारबाही गर्न माग। क्रिकेट रङ्गशाला बन्नै पर्छ भनेर सारा नेपालीले देश तथा विदेशबाट सहयोग पठाउँदा विरोध गर्ने विरोधी धेरै छैनन्। सारा नेपालीको धुर्मु सुन्तरीलाई साथ मिलेको छ, तर एक दुईजना यस्ता छन् जो धुर्मु सुन्तलीले गरेको कामको बारम्बार विरोध गरिरहेका छन्। सारा नेपालीको यही एउटा इच्छा छ कि जसले क्रिकेट रङ्गशालाको विरोध गर्छ त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर सारा नेपालीको एउटै माग रहेको छ। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेरिरहनु भएको भूमिका अनलाइन टिभी युट्युब च्यानल, यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी विशेष फलोअप रिपोर्ट लिएर चितवनको भरतपुर स्थित क्रिकेट रङ्गशालाबाट उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा चितवनमा बन्न लागेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको विवाद बढेसँगै सारा नेपालीहरू आक्रोशित भएका छन्। धुर्मु सुन्तलीलाई भए नभएको आरोप प्रति आरोप लगाएर खसाल्ने र पैसा समेत खाएको आरोप लगाएपछि यति बेला आक्रोश भएका छन्। दर्शकबिन, धुर्मु सुन्तलीलाई विरोध गर्नुको मुख्य कारण के थियो त? दर्शकबिन, आज हामी तपाईँहरूमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, करिब एक हप्ता पहिला तारा बरालले फेसबुकमा लाइभ गर्दै धुर्मु सुन्तलीले सबै नेपालीलाई ठग्दै आइरहेका छन् भन्दै प्रमाणसहित लाइभमा आएकी थिइन्। भए नभएका झुटा झुटा प्रमाण देखाउँदै धुर्मु सुन्तलीले नेपालीलाई ठगिरहेका छन् अर्थात् लुटिरहेका छन् भनेर आरोप भए नभएका प्रति आरोप तारा बरालले लगाइरहेकी थिइन्। धुर्मु सुन्तलीले गरेको कामलाई सारा नेपालीले यति बेला स्यालुट गरिरहेका छन्, तर एक दुईजना मात्रै यस्ता विरोधी छन् धुर्मु सुन्तलीले गरेको राम्रो कामको बारम्बार विरोध गरिरहेका छन्। कतिपय विरोधीहरू यस्ता छन् कि भिख मागेर रङ्गशाला बनाउनु भन्दा चुप लागेर घरको कोठामा बस भनेर भनिरहेका छन्। दर्शकबिन, यो सबै हामी नेपालीको काम हो, एउटा कलाकारले गरिरहेका छन्। यो विषयमा सबै नेपालीले सहयोग गर्नुपर्नेमा विरोध गरिरहेका छन्। धुर्मु सुन्तलीले उठाएको चन्दा अनावश्यक खर्च गर्न उठाएको होइन, यो एउटा देशको लागि केही राम्रो काम गर्नको लागि उठाइएको हो। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आर्थिक सहयोग जुटाउन मेचीकाली अभियान सुरु गरिसकेका छन्। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशाला आर्थिक समस्यामा परेपछि चैत 10 गतेदेखि मेचीकाली अभियान सुरु गरिएको थियो, तर रङ्गशाला बनाउनको लागि धुर्मु सुन्तली जस्तै परिस्थिति आए पनि रङ्गशाला बनाएरै छोड्ने भनिरहेका छन्। तर दर्शकबिन, एक दुईजना यस्ता व्यक्तिको कारणले गर्दाखेरि धुर्मुस र सुन्तलीको मानहानि गरिरहेका छन्। पक्कै पनि तारा बरालले मसँग प्रमाण छ, यो एउटा क्याम्पसको विश्वविद्यालयको चाहिँ यो एउटा जग्गा हो भनेर उनले विवादमा तान्न खोजेकी थिइन्। दर्शकबिन, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पनि भनिरहेकी छिन्, तारा बरालले विवाद गर्नु कुनै अर्थ छैन, यो सरकारलाई पनि थाहा छ, सरकारले नै दिएको जग्गा हो भनेर भनिसकेकी छिन्। तर तारा बराल भने लिडे ढिपी गरिरहेकी छिन्, पक्कै पनि रङ्गशालामा डोजर चलाउँछु भन्दै भनिरहेकी छिन्। प्रति घन्टा कति लाग्छ डोजर चलाउन, उसको पैसाले पुग्छ भनेर पनि केही दर्शक श्रोताले भनिरहनु भएको छ। आँट भए गरेर देखाऊ, हामी पनि हेर्छौँ भनेर भनिरहनु भएको छ केही दर्शक श्रोताहरूले। तर दर्शकबिन, धुर्मु सुन्तलीले आफ्नो कलाकार पेसालाई पनि
थाती राखेर देश र जनताको लागि केही गर्नुपर्छ। एक दिन त मर्नै पर्छ, तर राम्रो काम गरेर मर्न पाए हुन्थ्यो भन्ने धुरुमुष्र सुन्तलीको सपना हो। र त्यही सपनालाई साकार पार्नको लागि जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनमा जुटिरहेका छन्, पक्कै पनि त्यो रङ्गशाला नेपालीको शान हो, नेपालीको गौरव हो। र यदि त्यो रङ्गशाला बनिसकेपछि धेरै व्यक्तिहरूले पनि त्यो आसपासका गाउँका छरछिमेक अथवा चाहिँ रङ्गशालाका आसपासका व्यक्तिहरूले पनि केही रोजगारी सिर्जना अवश्य पनि हुनेछ, व्यापार बिजनेस पनि गर्न सकिनेछ, विदेशबाट पनि कोही व्यक्तिहरू क्रिकेट रङ्गशाला खेल्न आउनेछन् र नेपालीको पनि शान बढ्नेछ। साथसाथै दर्शकबिनहरू पर्यटक क्षेत्रलाई पनि केही भए पनि माथि उठ्नेछ। तर दर्शकबिन तारा बराल भने मसँग प्रमाण छ, धुर्मु सुन्तलीलाई म कारवाही गरेरै छोड्छु भन्दै उनी भनिरहेकी छिन्। तर आम दर्शक श्रोताले भनिरहनु भएको छ, यो तारा बराललाई जेल हाल्नुपर्छ, यसले किन राम्रो काम गर्नेको विरोध गरिरहेकी छे भनेर आम दर्शक श्रोताले अहिले भनिरहनु भएको छ। दर्शकबिन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारम्बार विरोध गर्ने र धुर्मु सुन्तलीलाई पैसा खाएको आरोप लगाउने तारा बराललाई सारा नेपालीको कारवाही गर्न माग रहेको छ। क्रिकेट रङ्गशाला बन्नै पर्छ भनेर सारा नेपालीले देश तथा विदेशबाट सहयोग पठाउँदा विरोध गर्ने विरोधी धेरै छैनन्। सारा नेपालीको धुर्मु सुन्तलीलाई साथ मिलेको छ, तर एक दुईजना यस्ता छन् जो धुर्मु सुन्तलीले गरेको कामको बारम्बार विरोध गरिरहेका छन्। सारा नेपालीको यही एउटा इच्छा छ कि जसले क्रिकेट रङ्गशालाको विरोध गर्छ त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर सारा नेपालीको एउटै माग रहेको छ। दर्शकबिन करिब एक हप्ता पहिला तारा बरालले फेसबुकमा लाइभ गर्दै धुर्मु सुन्तलीले सबै नेपालीलाई ठग्दै आइरहेका छन् भन्दै प्रमाणसहित आएकी थिइन्। भए नभएका झुटा झुटा प्रमाण देखाउँदै धुर्मु सुन्तलीले नेपालीलाई ठगिरहेका छन् अर्थात् लुटिरहेका छन् भनेर आरोप भए नभएको प्रत्यारोप लगाइरहेकी थिइन्। धुर्मु सुन्तलीले गरेको कामलाई सारा नेपालीले यति बेला स्यालुट गरिरहेका छन्, तर एक दुईजना मात्रै यस्ता विरोधी छन् धुर्मु सुन्तलीले गरेको राम्रो कामको बारम्बार विरोध गरिरहेका छन्। कतिपय विरोधीहरू यस्ता छन् कि भिख मागेर रङ्गशाला बनाउनु भन्दा चुप लागेर घरको कोठामा बस भनेर भनिरहेका छन्। दर्शकबिन यो सबै हामी नेपालीको काम हो, एउटा कलाकारले गरिरहेका छन्, यो विषयमा सबै नेपालीले सहयोग गर्नुपर्नेमा विरोध गरिरहेका छन् केही केही यस्ता नरपिचासहरू। धुर्मु सुन्तलीले उठाएको चन्दा अनावश्यक खर्च गर्न उठा